किसान साथीहरू नमस्कार। नमस्ते किसान युट्युब च्यानलमा तपाईहरुलाई फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु सम्पूर्ण टिमको साथमा। आज एउटा गहन विषयवस्तुमा छोटो भिडियो लिएर तपाई समक्ष उपस्थित भइसकेको छु। यो धेरै किसान साथीहरुलाई आउने समस्या, कुखुरा सुतिरहेको जस्तो लाग्छ, बसिरहेको जस्तो लाग्छ, तर कुखुरा उठाउन जाँदा मरिरहेको हुन्छ अथवा कुखुरा उताने परेको पनि हुँदैन। हेर्दाखेरि आनन्दले बसिरहेको छ, सुतिरहेको जस्तो लाग्छ, तर कुखुरा मरिरहेको हुन्छ। यो विशेष गरेर ठुला भन्दा पनि साना चल्लाहरू जुन दोस्रो हप्तादेखि तेस्रो हप्ताको हाराहारीमा चलिरहेका चल्लाहरूमा यो समस्या देखिन थालेको छ। यो जाडोको मौसममा अलिकति यस्ता समस्याहरू, विभिन्न समस्याहरू मध्ये यो समस्या पनि एकदम महत्त्वपूर्ण गहन समस्याको रूपमा देखिएको छ र थुप्रै किसान साथीहरूले यसको समाधान के होला र यस्तो अवस्था आयो भने कुन औषधिको प्रयोग गर्ने भन्ने जिज्ञासा राख्नु भएको छ। सोही जिज्ञासा मेटाउनको लागि आज म यो भिडियो तपाईहरु समक्ष लिएर आएको छु। यस्ता थुप्रै समस्याहरू, तपाईलाई जे समस्याहरू आइरहेका छन् ती समस्याहरूको बारेमा तपाईले हामीलाई कमेन्ट गर्नुभयो भने हामी तपाईको समस्या समाधान गर्नको लागि भिडियो बनाएर पोस्ट गर्नेछौँ। कतिपय साथीहरूलाई कमेन्ट मार्फत पनि हामी समस्याको समाधानका उपायहरू दिनेछौँ। किसान साथीहरू, यदि तपाईले अहिलेसम्म पनि नमस्ते किसान युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि दाबिदिनु होला, जसले गर्दा हामीले नयाँ भिडियो हाल्ने बित्तिकै तपाईसँग नोटिफिकेसन आइपुग्छ। अब पनि आजको विषयवस्तुतर्फ नै लागौँ। बसिरहेको चल्ला आनन्दले बसिरहेको छ जस्तो लाग्छ, सुतिरहेको छ जस्तो लाग्छ, तर चल्ला मर्छ। अब यो समस्या किन आउँछ र यो समस्याको समाधान के हो त? र यदि यस्तो समस्या आयो भने चल्लाहरूलाई हामीले कुन औषधिको प्रयोग गर्ने त भन्ने विषयमा आज म तपाईहरुलाई जानकारी दिन गइरहेको छु। तपाईले देख्न सक्नुहुनेछ यो भिडियोमा यसरी चल्लाहरू एक आपसमा अलिकति थुप्रिन लागे भन्नुको अर्थ के हो भने यी चल्लाहरूलाई जाडो हुन थाल्यो, चिसो हुन थाल्यो। किनभने अहिले झन्डै 4 बजेको हाराहारीको समय छ। हामीले ब्रुडर मेसिनहरू बालिसकेका छैनौँ। देख्न सक्नुहुनेछ त्रिपालहरू थोरै मात्र खुलेका छौँ भने यो 200 वाटका 3-4 वटा बलहरू मात्रै बलेका छन् यो ब्रुडिङ खोरमा। यो ब्रुडिङ खोरमा हामीले 2500 चल्लाहरू ब्रुडिङ गरिरहेका थियौँ भने 15 दिनको पुगिसकेपछि यो आधी 1250 चल्लाहरू हामीले अर्को खोरमा लग्यौँ र 1250 चल्लाहरू अझै यो खोरमा हुर्किनै रहेका छन्। अब यो समस्या, जुन समस्या छ आजको समस्या, बसिरहेको बेलामा मरेका कुखुराहरू भेटिने, यो समस्या हामीलाई पनि नआएको होइन किसान साथीहरू, र आइसकेपछि सकेसम्म यसलाई समाधान गर्ने र यो समस्या आउनबाट चाहिँ निर्मूल पार्ने र समस्या आयो भने पनि औषधिको प्रयोग गर्ने, के औषधि प्रयोग गर्ने विषयमा आज हामी जाँदैछौँ। सबैभन्दा मुख्य कुरा त यो जाडो समयमा अलिकति जाडो अब हट्दै गइरहेको छ, गर्मी सुरुवात हुँदैछ। जाडो समयमा सबभन्दा ठुलो समस्या भनेकै कुखुरालाई न्यानो बनाउने समस्या हो। हामी कुखुरा न्यानो बनाउने न्युमा सबै भएभरका त्रिपालहरू बन्द गरिदिन्छौँ अनि जसको कारणले गर्दाखेरि माथि अलिकति भेन्टिलेसन मात्र खोलिदिएका हुन्छौँ, तर भित्र अक्सिजन प्रशस्त मात्रामा कुखुरालाई पुग्ने अक्सिजन खोरमा प्रवाह हुन पाउँदैन, जसले गर्दा कुखुराले दाना पनि कम खाने गर्दछ, पानीको खपत पनि कम गर्ने गर्दछ। पानी मजाले खायो भने पनि दाना कम खाने गर्दछ। कुखुराले दाना कम खाने बित्तिकै कुखुराको वेट आउने त कुरै नै भएन। साथीहरू, अहिले तपाईले देखिरहनु भएको यी चल्लाहरू झन्डै 2 हप्ताका चल्लाहरू हुन्। देख्न सक्नुहुनेछ यी चल्लाहरूमा कुनै अलिकति साना, कुनै अलिकति ठुला, यो चाहिँ प्राय सबै साथीहरूकोमा जतिसुकै ब्रुडिङ राम्रो गरे पनि आइहाल्छ। अलिकति ठुलो भइसकेपछि ठुलालाई एकातिर र सानोलाई अर्को खोरमा राखेर खुवायो भने यो समस्याको समाधान हुन्छ। अब अक्सिजन मजाले पर्याप्त मात्रामा पुगेन भने यति बेला 2 हप्ताको खोरमा बेलुका तपाईले ब्रुडिङ मेसिन बालेको बेलामा पनि हाराहारी झन्डै यसरी 6-7 इन्चीको हाराहारीमा वरिपरिको त्रिपालहरू खोल्नुपर्ने हुन्छ। सरी साथीहरू,
यसरी खोल्दै गर्दा त्रिपाल खोलिदिँदै गर्दा खोरमा चाहिँ चिसो हुन्छ खोर, जसले गर्दा हामीले फेरि ग्यास ब्रुडर को प्रयोग गरेर यसरी खोरलाई तातो बनाउन सक्छौँ। यदि तपाईँले यसरी खोलिदिनु भयो र अक्सिजनको प्रवाह एकदमै राम्रोसँग हुन पायो भने कुखुराको वृद्धि विकासमा पनि समस्या आउँदैन र सँगसँगै गएर तपाईँलाई यो कुखुरा एक ठाउँमा बसिरहेको ठाउँमा मर्ने, हेर्दाखेरि बसिरहेको जस्तो लाग्ने तर कुखुरा मरिसकेको हुने समस्या पनि आउँदैन। यो समस्याको समाधान भनेको तपाईँले खोरमा उचित मात्रामा अक्सिजनको प्रवाह गर्न सक्नु हो, जसको कारणले यो समस्या मात्रै होइन, चल्लाहरूमा अथवा कुखुरामा ठुलो भएपछि पानी जम्ने समस्याबाट पनि समाधान पाउन सकिन्छ। अब यसरी हामीले गर्दै पनि कतिपय कुराहरू, यो जीवजन्तु हो, पशुपक्षी चौपाएहरू हो, हामीले जतिसुकै केयर गऱ्यौँ, जतिसुकै राम्रो गऱ्यौँ भन्दा पनि कुखुराहरूलाई के नपुगिरहेको हुन्छ, के समस्या आइरहेको हुन्छ र कुखुरा मर्छ। यसरी बसेको ठाउँमा मरेको कुखुरा, जुन ठाउँमा बसेको छ, जुन ठाउँमा सुतिरहेको छ, त्यही ठाउँमा कुखुरा मर्न थाल्यो भने तुरुन्त सकेसम्म तपाईँसँग यदि उपलब्ध छ, वरिपरि भेटनरी छ भने मरेका एउटा दुईटा कुखुराहरूलाई लिएर गएर भेटनरीमा लगेर चिरेर ल्याबबाट हेरेर त्यसको समस्या पत्ता लगाउन सक्नुहुनेछ। यदि छैन भने तपाईँहरूसँग यो समस्याको समाधानको लागि त्यति ठुलो एन्टिबायोटिक चलाइहाल्नुपर्ने भन्ने हुँदैन। सामान्य किसिमको एन्टिबायोटिक पनि तपाईँले चलाउन सक्नुहुनेछ, जुन तपाईँलाई चाहिँ म आज जानकारी गराउन चाहन्छु। नोरोफ्लोक्सासिलिन एन्टिबायोटिक तपाईँलाई मैले भिडियोमा देखाइरहेको छु, यो देख्न सक्नुहुनेछ। नोरोफ्लोक्सासिलिन एन्टिबायोटिक हो यो। यसमा कम्पोजिसन पनि लेखिएको छ। यहाँ अलिकति फोकसले काम गरिरहेको छैन, किनभने यो उज्यालो र अँध्यारोको कम्बिनेसन नमिलेर। तपाईँले देख्न सक्नुहुनेछ यो यसलाई चाहिँ नोरोफ्लोक्सासिलिन मेरिफ्लोक्स पनि भनिन्छ, जुन यसको कम्पोजिसन भनेको नोरोफ्लोक्सासिलिन ओरल सोल्युसन हो। यसमा चाहिँ 100 mg 1 ml बराबर 100 mg नोरोफ्लोक्सासिलिन हाइड्रोक्लोराइड मिसिएको हुन्छ। यो औषधि चल्लाहरूको लागि मेरिफ्लोक्स 500 भनेर लेखिएको हुन्छ बाहिर। यो चाहिँ कम्पनी अनुसार मेरिफ्लोक्स पनि भनिन्छ, इन्ड्रोफ्लोक्स पनि भन्न सकिन्छ, तर यसको भित्र भएको जुन औषधिको कन्टेन्ट हो त्यो हो नोरोफ्लोक्सासिलिन 500 mg ओरल सस्पेन्सन। यो औषधि तपाईँले 1 लिटर पानीमा 1 ml अथवा तपाईँले 10 लिटर पानी बनाउनु भयो भने 10 ml, 20 लिटर बनाउनु भयो भने 20 ml, 50 लिटर पानी बनाउँदै हुनुहुन्छ भने 50 ml हालेर पानी सफा गर्ने औषधि सँगसँगै यो मेरिफ्लोक्स अथवा नोरोफ्लोक्सासिलिन हालेर 1 ml बराबर 1 लिटरको रेन्जमा हालेर तपाईँले लगातार 4 दिनसम्म, यो राति भएपछि रोक्ने, दिउँसो भएपछि रोक्ने, अथवा एक टाइम मात्रै दिने अथवा 2 टाइम मात्रै दिने होइन। जति बेला तपाईँ पानी चेन्ज गर्नुहुन्छ, कुखुरामा जति बेला पानी परिवर्तन गर्नुहुन्छ, त्यो बेलामा तपाईँले यो नोरोफ्लोक्सासिलिन 100 mg बराबर 1 ml मा मिक्सिङ गरेर राखिएको हुन्छ। यो औषधि चलाउनु भयो भने यो तपाईँको कुखुरा मर्ने समस्याबाट समाधान हुन्छ। कतिपय साथीहरू भन्नुहुन्छ मैले औषधि खुवाएँ तर पनि मरिरहेको छ, किनभने यो औषधिको डोज 4 दिनसम्मको हो। किसान साथीहरू, तपाईँहरू आज औषधि चलाउनु भएको छ, आज नै समाधान भइहाल्यो, रोकिहाल्यो भन्ने हुँदैन। डोज पुरा गर्नुपर्ने हुन्छ। पुरा डोज गर्नुभयो भने झन्डै 2 दिनको डोज खाइसकेपछि यो मोर्टालिटी रेट अथवा मर्ने क्रम कम हुँदै जान्छ। यसरी कुखुराहरू थुप्रिन थाले भने तपाईँले अब मैले यो ब्रुडर मेसिन बाल्नुपर्ने भएछ, खोर चिसो भएछ, खोर तातो बनाउनु पर्ने भएछ भने बुझ्नुपर्ने हुन्छ। यी कुराहरू ध्यान दिनुहोस्। आज मैले यो एउटा गहन विषयवस्तुमाथि तपाईँलाई जानकारी गराएँ। अन्य कुराहरू, अन्य खोर कसरी बनाउने, साना चल्लाहरू कसरी हुर्काउने, एक दिने चल्लालाई कस्तो कुन औषधिको प्रयोग गर्ने, 1 हप्ता
हप्तामा कस्तो कुन औषधि अथवा कुन भ्याक्सिनको प्रयोग गर्ने, दोस्रो हप्ता कुन भ्याक्सिन प्रयोग गर्ने, दाना परिवर्तन गर्दा के प्रयोग गर्ने, यो बारेमा मैले अन्य भिडियोहरूमा जानकारी दिएको छु। मेरा अन्य भिडियोहरू पनि हेर्नुहोला र यो भिडियोमा हामीले आफूले भोगेका अनुभवहरूको बारेमा तपाईलाई सेयर गरेका छौँ, बताएका छौँ। तपाईसँग पनि केही समस्या छ भने हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ। हामी तपाईँको समस्या समाधान गर्ने कोसिस गर्नेछौँ। सकेसम्म हामी कमेन्टबाट तपाईँलाई जानकारी दिनेछौँ। यदि कमेन्टबाट सम्भव भएन भने हामी भिडियो बनाएर भने पनि तपाईँको समस्याहरू समाधान गर्ने कोसिस गर्नेछौँ। पक्कै पनि एउटा व्यवसाय हो। व्यवसाय गरिसकेपछि एक दिनको हेलसक्राइले मात्रै पनि तपाईँलाई ठुलो नोक्सान हुनसक्छ, घाटा हुनसक्छ। त्यसले गर्दा यो ब्रोइलर कुखुरा जुन तपाईँले पालिसकेपछि 40-45 दिन, बढीमा 50 दिनको हाराहारी सम्म तपाईँले पुरा समय दिन सक्छु भनेर मजाले समय दिएर गर्नुभयो भने व्यवसाय पक्कै पनि मुनाफामा जान सक्छ। यो कुराहरू ध्यान दिनुहोस् र आफ्नो व्यवसाय राम्रोसँग चलाउनुहोस्। केही समस्याहरू परेमा हामीलाई कमेन्ट गर्नुहोला। हामी तपाईँको समस्याको समाधान गर्ने कोसिस गर्नेछौँ। नमस्ते किसान युट्युब च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। हाम्रो भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, अन्य साथीहरूले पनि हेर्न पाउँछन्। र सँगै रहेको बेल आइकनलाई पनि दाब्नु होला। हामीले नयाँ भिडियो हाल्ने बित्तिकै तपाईँ भाटामा आइपुग्छ। कृपया कमेन्ट गर्न नबिर्सिनु होला। अहिलेको लागि भने यो भिडियोबाट, यो जानकारीबाट बिदा माग्न चाहन्छु। नमस्ते किसानको सम्पूर्ण टिम लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।